हेलो एभ्रिवान, वेलकम टु यु इन आवर च्यानल टेक्निकल कुरो। यस भिडियोमा म तपाईहरुलाई फर र सिन्सको सही प्रयोग कसरी गर्ने भन्ने बारेमा केही कुराहरू बताउँदैछु, जसबाट तपाईले कस्तो अवस्थामा सेन्टेन्स बनाउँदा फर युज गर्ने र कस्तो टाइपको सेन्टेन्समा सिन्स युज गर्ने भन्ने बारेमा केही नलेज प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाई पनि फर र सिन्सको प्रयोगमा कन्फ्युज हुनुहुन्छ अथवा कस्तो अवस्थामा फर युज गर्ने, कस्तो अवस्थामा सिन्स युज गर्ने भन्ने बारेमा चाहिँ क्लियर आइडिया पाउन चाहनुहुन्छ भनेदेखि तपाईहरुलाई यो भिडियो युजफुल हुन सक्छ। भिडियो ध्यान दिएर हेर्नु होला र भिडियो सुरु गर्नुभन्दा पहिला म तपाईलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। तपाईले अहिलेसम्म हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भनेदेखि सब्स्क्राइब बटनमा थिचेर हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला र साइडमा रहेको जुन नोटिफिकेसन बेल छ त्यसलाई पनि क्लिक गरेर अन गर्नु होला, किन भनेदेखि जब मैले भिडियो अपलोड गर्छु, विभिन्न किसिमको टेक्निक अथवा इंग्लिश रिलेटेड भिडियो अपलोड गर्छु, अपलोड गर्ने बित्तिकै तपाईले सजिलैसँग तपाईको मोबाइल अथवा कम्प्युटरमा एज अ नोटिफिकेसनको रूपमा भिडियो पाउन सक्नुहुन्छ, जसले गर्दा मैले अपलोड गर्ने सबै भिडियोहरू तपाईले सजिलै हेर्न सक्नुहुन्छ। र अब हामी भिडियोतर्फ लागौं। फर्स्टमा फर के हो, सिन्स के हो भन्ने बारेमा हामीले बेसिक तरिकाबाट बुझ्नुपर्ने हुन्छ। सिम्पल तरिकाले फर र सिन्स भनेको प्रिपोजिसनको फर्म हो, जो चाहिँ अझ मेनली भन्दाखेरि हामीले प्रिपोजिसन अफ टाइम भनेर चिन्छौँ, जो चाहिँ प्रिपोजिसनकै केही टाइप हो, त्यसको फर्म हो, प्रिपोजिसन भित्रकै पार्ट हो, जो चाहिँ हामीले मेनली टाइम ड्युरेसनको कुरा गर्नको लागि अथवा पोइन्ट अफ टाइम कुरा गर्नको लागि चाहिँ हामीले फर र सिन्स युज गर्छौँ। र सिम्पली यहाँनिर तपाईले के बुझ्नु होला भनेपछि प्रिपोजिसनको फर्म चाहिँ फर र सिन्स हो, जो चाहिँ सिम्पली वी युज फर एन्ड सिन्स टु टक अबाउट टाइम। यति कुरा बुझ्नु होला। हामीले चाहिँ समयको बारेमा कुरा गर्दा, कुनै पनि समय घटनाक्रमको बारेमा चाहिँ कुरा गर्दा हामीले फर अथवा सिन्स युज गर्छौँ। कस्तो अवस्थामा फर र कस्तोमा सिन्स युज गर्छौँ त्यसको बारेमा हामी ब्रिफली जाने नै छौँ। मैले भनेको कुराहरू बुझ्दै जानु होला। र फर्स्टमा हामी फरको केही इन्ट्रोडक्सन हेर्छौँ। द प्रिपोजिसन फर इज युज टु टक अबाउट एन अमाउन्ट अफ टाइम। सिम्पली फर भनेको यो फर जुन छ त्यो चाहिँ हामीले अमाउन्ट अफ टाइम है, अथवा यसलाई चाहिँ हामीले पिरियड अफ टाइम पनि भन्छौँ। त्यसको बारेमा कुरा गर्दाखेरि हामीले चाहिँ फर युज गर्छौँ। सिम्पली कस्तो अवस्था, सेकेन्ड्स अथवा मिनट्स, आवर्स, डेज, मन्थ्स, इयर्स, यी अमाउन्ट अफ टाइमको बारेमा चाहिँ सेन्टेन्स बनाउँदा, ड्युरेसन बताउँदा चाहिँ हामीले चाहिँ फरको युज गर्छौँ। अहिले यति बुझ्नुहोस्। त्यसै गरी सिम्पली हामीले चाहिँ फर युज गर्ने बेला चाहिँ जुन त्यो अमाउन्ट अफ टाइम हुन्छ, त्यो टाइम कहिले सुरु भएको भन्ने त्यो एक्ज्याक्ट चाहिँदैन, एक्ज्याक्ट नहुन सक्छ। एक्ज्याक्ट नभएको केसमा हामीले फर युज गर्छौँ र एक्ज्याक्ट भएको केसमा हामीले सिन्स युज गर्छौँ। त्यसै गरी सिम्पली हामीले के बुझ्नु पर्यो, फर भनेको हामीले पिरियड अफ टाइम को बारेमा चाहिँ कुरा गर्न, पिरियड अफ टाइमलाई चाहिँ स्पेसिफाई गर्न हामीले फर युज गर्छौँ। यहाँनिर इङ्ग्लिस आयो भनेर तपाईँ नआत्तिनु होला, मैले सबै नेपालीबाट तपाईँलाई बुझाउने छु। यहाँनिर मैले फर र सिन्सको केही इन्ट्रोडक्सन मात्रै, जुन मेन पोइन्टहरूलाई चाहिँ तपाईँलाई देखाएको हो। त्यसै गरी यसको स्ट्रक्चर यस्तो टाइपको हुन्छ। स्ट्रक्चर चाहिँ फर हुन्छ, त्यसपछि चाहिँ प्लस हाम्रो पिरियड अफ टाइम भनेको सिम्पली, जस्तै पिरियड अफ टाइम भनेको तपाईँले के बुझ्नुहोस् भनेपछि जस्तै एउटा समयको अवधि जो चाहिँ तपाईले भन्न सक्नुहुन्छ फर 4 इयर्स हैन, 4 वर्षदेखि, अथवा फर 5 आवर्स, 5 घण्टादेखि, अथवा फर 2 विक्स, तपाईले 2 हप्तादेखि हुन सक्छ, फर 10 इयर्स, फर 3 डेज, फर 20 मिनट, 30 मिनट्स, यसरी चाहिँ भन्न सक्नुहुन्छ। पहिला चाहिँ फर युज गर्ने, त्यसपछि चाहिँ पिरियड अफ टाइम, जसले चाहिँ एक्ज्याक्ट चाहिएन। जस्तै तपाईले फर 3 इयर्स भन्नुभयो भने 3 वर्षदेखि, कहिलेदेखि भन्ने एक्ज्याक्ट चाहिएन नि त, 3 वर्षदेखि मात्रै भयो। त्यस्तो अवस्थामा चाहिँ तपाईले फर युज गर्नुपर्ने हुन्छ। र अब हामीले सिन्स कस्तो अवस्थामा युज गर्ने, यहाँनिर चाहिँ द प्रिपोजिसन सिन्स इज युज टु रिफर टु द पोइन्ट अफ टाइम है। हामीले यहाँनिर पिरियड अफ टाइमको लागि फर युज गऱ्यौँ भनेदेखि पोइन्ट अफ टाइमको लागि चाहिँ हामीले सिन्स युज गर्नुपर्ने हुन्छ। सिन्स पनि हाम्रो प्रिपोजिसनकै फर्म हो, जो चाहिँ हाम्रो प्रिपोजिसन अफ टाइमभित्र पर्छ। जस्तै अब पोइन्ट अफ टाइम भनेको कस्तो, लास्ट ट्युसडे, एक्ज्याक्ट स्टार्टिङ पोइन्ट अफ टाइम हुन्छ नि, कहिलेदेखि सुरु भयो, लास्ट ट्युसडे भनेको अन्तिम ट्युसडेदेखि, अथवा 2008, अथवा मर्निङ फ्राइडे, एक्ज्याक्ट भन्यो नि त, यसले शुक्रबारदेखि नै भन्यो, अथवा अस्तिदेखि, वैशाखदेखि, अथवा तपाईँले हिजोदेखि, अथवा बिहानदेखि एक्ज्याक्ट टाइम भन्यो नि त, अथवा 2 घण्टा अघिदेखि, अथवा 10 बजेदेखि भनेर भन्नुहुन्छ भने त्यस्तो अवस्थामा हामीले सिन्स प्रयोग गर्नुपर्ने हुन्छ। र यहाँले चाहिँ यो यहाँनिर तपाईँले के बुझ्नु होला भनेदेखि सिन्सको प्रयोग गर्ने बेला चाहिँ पास्टमा सुरु भएको कुनै पनि इभेन्ट, समय हैन, जो चाहिँ पास्टमा कुनै पनि काम सुरु भयो तर अहिलेसम्म त्यो काम कन्टिन्यू चलिरहेछ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा हामीले सिन्स युज गर्नुपर्ने हुन्छ। तर त्यहाँ चाहिँ जुन टाइम हुन्छ त्यो चाहिँ पोइन्ट अफ टाइम हुनु पर्यो, स्टार्टिङ पोइन्ट अफ टाइम हुनु पर्यो, त्यो टाइम चाहिँ एक्ज्याक्ट हुनु पर्यो। जस्तै तपाईले 2010 देखि अथवा 2075 सालदेखि
भन्न सक्नुहुन्छ, जो चाहिँ हाम्रो एक्ज्याक्ट भयो नि त 2075 देखि नै भयो। त्यस्तो अवस्थामा हामीले सिन्स प्रयोग गर्ने। यस्तै धेरै हुन्छ यहाँनिर सिन्सको, जस्तै सिन्स मन्डे सोमबारदेखि, सिन्स लास्ट इयरदेखि, अथवा सिन्स मर्निङ बिहानदेखि, सिन्स 4 अगस्ट नैदेखि, अथवा सिन्स 2013 AD 2013देखि। यसरी चाहिँ एक्ज्याक्ट जुन तपाईँको पोइन्ट अफ टाइम हुन्छ त्यसको कुरा गर्न हामीले सिन्स युज गर्छौँ। र यति बुझ्नुभयो भनेदेखि यसको स्ट्रक्चर हेर्नुहोस्। पहिला चाहिँ सिन्स हुन्छ, अगाडि सेन्टेन्स हुन्छ, रेस्ट अफ द सेन्टेन्स त्यो बाँकी नै छ। अहिले म तपाईँलाई इक्जाम्पलमा देखाउँछु। यहाँनिर सिन्स प्लस अ पोइन्ट अफ टाइम भनेको जस्तै यहाँनिर सिन्स मर्निङ बिहानदेखि, त्यसै गरी सिन्स लास्ट इयरदेखि, अथवा सिन्स तपाईँको मन्डेदेखि, अथवा यो तरिकाले तपाईँले अनेक भन्न सक्नुहुन्छ। तर यसले चाहिँ तपाईँको एक्ज्याक्ट जुन स्टार्टिङ पोइन्ट अफ टाइम चाहिँ रिप्रेजेन्ट गर्नुपर्छ। यस्तो अवस्थामा हामीले सेन्टेन्स बनाउँदा सिन्स युज गर्नुपर्छ। यति बुझ्नुभयो भनेदेखि अब योभन्दा धेरै कुरा तपाईँले इक्जाम्पलबाट बुझ्नुहुन्छ। र मैले फर र सिन्सको छुट्टै इक्जाम्पल ब्रिफमा तपाईँलाई देखाउने छु। त्यसको लागि फर्स्टमा अब हामी यहाँनिर पहिला चाहिँ तपाईँले फर र सिन्सको केही फरक, कस्तो अवस्थामा फर र कस्तोमा सिन्स युज गर्ने, यसबाट केही आइडिया पाउन सक्नुहुन्छ यो टेबलबाट। हेर्नुहोस्, जस्तै हामीले नर्मल्ली तपाईँले के बुझ्नुहोस् भनेपछि पोइन्ट अफ टाइमको लागि हामीले सिन्स युज गर्ने र पिरियड अफ टाइमको लागि चाहिँ फर युज गर्ने भनेको। फर युज गर्दा हामीलाई एक्ज्याक्ट टाइम चाहिएन, जुन चाहिँ ड्युरेसन हुन्छ त्यो मात्रै भयो भने हामीले फर युज गर्ने। जब एक्ज्याक्ट टाइम चाहिन्छ त्यसको लागि चाहिँ हामीले एक्ज्याक्ट जुन पोइन्ट अफ टाइम हुन्छ, स्टार्टिङ पोइन्ट अफ टाइम, त्यसको लागि चाहिँ हामीले सिन्स युज गर्नुपर्छ। र पहिला फरको हेर्नुहोस्, जस्तै फर 30 मिनट भनेको 30 मिनटदेखि, अथवा फर 5 डेज 5 दिनदेखि, अथवा फर 4 आवर्स 4 घन्टादेखि, फर 6 मन्थ 6 मन्थ्स भनेको हाम्रो 6 महिनादेखि भने कहिलेदेखिको 6 महिना एक्ज्याक्ट त भएन नि त त्यस्तो अवस्थामा। त्यस्तै फर 5 इयर्स, फर 2 विक्स, फर 2 सेन्चुरिज, फर लङ टाइम, अथवा फर एभर सधैँभरि भनेको अमाउन्ट अफ टाइम। यसले चाहिँ जुन टाइमको पिरियड चाहिँ बतायो, तर कहिलेदेखि भन्ने कुरा चाहिँ बताएन। यस्तो अवस्थामा हामीले फर युज गर्ने। र लास्टमा सेन्टेन्स बनाउँदाखेरि जब तपाईँको मिनेट, डे, आवर्स, मन्थ, इयर्स, विक्स, सेन्चुरिज, लङ टाइम, फर एभर यस्तो आउँछ, त्यस्तो केसमा चाहिँ हामीले फर युज गर्ने, जसले चाहिँ हाम्रो पिरियड अफ टाइम, अथवा चाहिँ यसले चाहिँ सिम्पली मेजर अफ द ड्युरेसन भनेर पनि बुझ्न सकिन्छ। जसले चाहिँ ड्युरेसन मात्रै बताउँछ, एक्ज्याक्ट पोइन्ट अफ टाइम बताउँदैन। त्यस्तो केसमा हामीले फर युज गर्ने। त्यसै गरी सिन्सको लागि चाहिँ हामीले जस्तै अब यहाँ हेर्नुहोस्, सिन्स 9 AM भनेको 9 बजेदेखि, कहिले अघि 9 बजेदेखि अहिलेसम्म भन्ने कुरा यसले बतायो। त्यसै गरी सिन्स मन्डेदेखि, सोमबारदेखि कन्टिन्यू चलिरहेछ, अहिलेसम्म चलिरहेछ भनेदेखि सिन्स मन्डे। त्यसै गरी सिन्स जनवरी, सिन्स 2010, सिन्स 4 अगस्त। त्यसै गरी सिन्स आई लेफ्ट जब भनेको मैले काम छोडेदेखि। त्यसै गरी सिन्स लास्ट इयरदेखि, सिन्स मर्निङ बिहानदेखि, अथवा सिन्स 8 o'clock भनेको 8 बजेदेखि भनेपछि यसले एक्ज्याक्ट पोइन्ट अफ टाइम कहिलेदेखि सुरु हुने काम चाहिँ यसले एक्ज्याक्ट बतायो, जो चाहिँ फिक्स छ। स्टार्टिङ पोइन्ट अफ टाइम चाहिँ फिक्स छ। यहाँनिर 9 बजेदेखि भन्यो, 9 बजेदेखि भनेपछि 9 बजेदेखि अहिलेसम्म कन्टिन्यू भन्ने कुरा चाहिँ यहाँनिर बुझ्यो। त्यसै गरी यहाँनिर हाम्रो मन्डे भन्यो, सिन्स मन्डे भनेको बिहान, मन्डेदेखि, सोमबारदेखि। यसरी चाहिँ जब सुरु हुने जुन पोइन्ट अफ टाइम छ त्यो चाहिँ एक्ज्याक्ट छ, तपाईँलाई थाहा छ, स्टार्टिङ पोइन्ट अफ टाइम एक्ज्याक्ट छ, त्यसको फिक्स छ भनेदेखि त्यस्तो कन्डिसनमा हामीले सिन्स युज गर्ने। जो चाहिँ टाइम ड्युरेसन मात्रै बताउनुपर्छ, यति टाइम जति भन्ने अनुमानित टाइम हुन्छ, त्यो चाहिँ एक्ज्याक्ट हुँदैन, त्यो केसमा चाहिँ हामीले फर युज गर्ने। अब यसको हामीले इक्जाम्पल सहित हेर्छौँ। फर्स्टमा म तपाईँलाई फरको इक्जाम्पल देखाउँछु। सिम्पली तपाईँले पिरियड अफ टाइमको लागि चाहिँ फर युज गर्नुपर्छ भन्ने यो कुरा याद गर्नु होला। जब तपाईँको पिरियड अफ टाइमको ड्युरेसन हुन्छ, जो चाहिँ तपाईँको टाइमको जुन ड्युरेसन हुन्छ, समयको अवधि हुन्छ, त्यो बताउन चाहिँ हामीले फर युज गर्ने त्यस्तो कन्डिसनमा है। अब जस्तै यहाँनिर फर्स्टमा हेर्नुहोस्, जस्तै पिरियड अफ टाइम अथवा लेन्थ अफ टाइम, कति लामो समयसम्म तपाईँले कहिलेदेखि काम गर्नुभयो। मैले चाहिँ 10 वर्षदेखि पढाइरहेको छु है, अथवा मैले चाहिँ 2 वर्षदेखि पढाइरहेको छु, अथवा मैले चाहिँ 6 महिनादेखि काम गरिरहेको छु। यस्तो कुरा गर्नु पऱ्यो भनेदेखि तपाईँले फर युज गर्नु पऱ्यो, जसले चाहिँ तपाईँले टाइमको ड्युरेसन चाहिँ बतायो तर एक्ज्याक्ट भनेन। यस्तो कन्डिसनमा फर युज गर्नु पऱ्यो। अब हामी यहाँनिर इक्जाम्पल हेर्छौँ। यहाँनिर चाहिँ फर्स्टमा तपाईँले के बुझ्नु होला भनेपछि फर चाहिँ हामीले
सबै टेन्सहरुमा सेन्टेन्स बनाउन युज हुन्छ है। फरको चाहिँ स्पेसिफिक हुँदैन, सबै टेन्सहरुमा चाहिँ सेन्टेन्स बनाउन युज हुन्छ। हाम्रो जुन टेन्सको ब्रान्च हुन्छ तिनीहरुमा चाहिँ सेन्टेन्स बनाउन युज हुन्छ भने सिन्स चाहिँ हाम्रो मेनली पर्फेक्ट टेन्स र पर्फेक्ट कन्टिन्युअस टेन्समा मात्रै युज हुन्छ। त्यसको बारेमा म तपाईलाई बताउँछु। यति कुरा यहाँ बुझ्नु भयो भनेदेखि अब यहाँनिर इक्जाम्पल हेर्नुस्। फर्स्ट इक्जाम्पल, ही ह्याड बीन स्लिपिङ फर 3 आवर्स। यसले के भन्यो? ऊ 3 घण्टादेखि सुतिरहेको थियो भन्यो। यहाँनिर ह्याड आयो, यो चाहिँ पास्ट टेन्स। ह्याज र ह्याभको पास्ट फर्म भनेको ह्याड हो, जसले चाहिँ पास्ट टेन्समा भइसकेको घटनाक्रम अथवा त्यतिखेर भएको कुनै पनि एक्सनको बारेमा चाहिँ कुरा गर्दा हामीले ह्याड प्रयोग गर्नुपर्ने हुन्छ, जो चाहिँ पास्ट फर्म भन्ने बुझिन्छ। ही ह्याड बीन स्लिपिङ फर 3 आवर्स। ऊ 3 घण्टादेखि सुतिरहेको थियो। 3 घण्टादेखि सुतिरहेको थियो पास्टमा, तर एक्ज्याक्ट टाइम थिएन नि। यस्तो अवस्थामा हामीले फर युज गर्ने। त्यसैगरी अर्को इक्जाम्पल हेर्नुस्। आई ह्याभ नन माया फर 3 इयर्स। मैले अथवा म मायालाई 3 वर्षदेखि चिनेको छु। चिन्ने काम चाहिँ 3 वर्षदेखि चिन्यो, तर एक्ज्याक्ट कहिलेदेखि चिन्यो? अथवा यहाँनिर चाहिँ आई ह्याभ नन माया सिन्स 2010 भनेको भए यहाँनिर सिन्स हुन्थ्यो। यहाँनिर एक्ज्याक्ट टाइम भनेन, 3 वर्षदेखि मात्रै भन्यो। त्यो कारणले यहाँनिर हामीले फर युज गऱ्यौँ। आई ह्याभ नन माया फर 3 इयर्स। मैले मायालाई 3 वर्षदेखि चिनेको छु। त्यसैगरी अर्को इक्जाम्पल हेर्नुहोस्। आई ह्याभ बिन टिचिङ इङ्ग्लिस फर 6 मन्थ्स। मैले चाहिँ 6 महिनादेखि अङ्ग्रेजी पढाइरहेको छु। म 6 महिनादेखि अङ्ग्रेजी पढाइरहेको छु। पढाउने काम भयो, 6 महिनादेखि भयो, तर एक्ज्याक्ट भएन। एक्ज्याक्ट टाइम चाहिँ भएन भनेदेखि हामीले यहाँनिर फर युज गऱ्यौँ। त्यसैगरी अर्को इक्जाम्पल हेर्नुहोस्। सी हेज बिन वर्किङ एट द्याट कम्पनी फर 5 इयर्स। उनले 5 वर्षदेखि त्यो कम्पनीमा काम गरिरहेकी छिन् भन्नु पर्यो। उनले चाहिँ 5 वर्ष अघि काम गर्न सुरु गरिन्, 5 वर्ष अघिबाट अहिलेसम्म गरिरहेकी छिन्, तर चाहिँ उनले काम गर्न लागेको 5 वर्ष भयो। यो चाहिँ टाइमको ड्युरेसन मात्रै बतायो है, जसले चाहिँ लेन्थ मात्रै बतायो। टाइमको जुन लेन्थ हुन्छ, कति लामो समयसम्म काम गऱ्यौँ भन्ने कुरा बतायो, तर चाहिँ एक्ज्याक्ट स्टार्टिङ पोइन्ट अफ टाइम यहाँ छैन। त्यो कारणले हामीले फर युज गऱ्यौँ। यति बुझ्नु भयो भनेदेखि तपाईँले अब जब हाम्रो पिरियड अफ टाइममा कुरा गर्दा पिरियड अफ टाइमको बारेमा चाहिँ सेन्टेन्स बनाउँदा हामीले फर युज गर्नुपर्छ भन्ने कुरा नबिर्सिनु होला। पिरियड अफ टाइम भनेको जुन हाम्रो स्टार्टिङ कहिलेदेखि सुरु भयो त्यो हामीलाई थाहा छैन भनेदेखि, एक्ज्याक्ट छैन भनेदेखि त्यस्तो अवस्थामा हामीले फर युज गर्नुपर्छ। जस्तै फर 10 इयर्स, फर 3 डेज, अथवा फर 20 मिनट्स, फर 4 इयर्स, फर 5 आवर्स, फर 2 विक्स। यस्तो अनेक हुनसक्छ जो चाहिँ हाम्रो मेजर द ड्युरेसन, हामीले चाहिँ टाइमको ड्युरेसन मेजर गर्नको लागि चाहिँ हामीले फरको युज गर्छौँ। अब यति बुझ्नु भयो भनेदेखि यहाँनिर तपाईँले अब सिन्सको प्रयोग कसरी गर्ने भन्ने पनि सजिलैसँग बुझ्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ म तपाईँलाई सिन्सको प्रयोग कसरी गर्ने भन्ने कुरा चाहिँ देखाउँछु। त्यसको लागि सिन्स चाहिँ हामीले पोइन्ट अफ टाइम, जब स्टार्टिङ पोइन्ट अफ टाइम थाहा छ, एक्ज्याक्ट छ, फिक्स छ भनेदेखि त्यस्तो अवस्थामा हामीले सेन्टेन्स बनाउँदा सिन्सको प्रयोग गर्छौँ। सिन्स भनेको पनि हाम्रो प्रिपोजिसन अफ टाइमभित्र पर्छ, जो चाहिँ हाम्रो पर्फेक्ट टेन्स अथवा पर्फेक्ट कन्टिन्युअस टेन्समा सेन्टेन्स बनाउँदा हामीले सिन्स प्रयोग गर्छौँ। भनेको जस्तै प्रेजेन्ट पर्फेक्ट टेन्स अथवा प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स, जस्तै पास्ट पर्फेक्ट टेन्स, पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स। यस्तो जब पर्फेक्ट टेन्स र तपाईँको पर्फेक्ट कन्टिन्युअस टेन्स आउँछ, त्यस्तो कन्डिसनमा सेन्टेन्स बनाउँदा हामीले सिन्स युज गर्छौँ। र सिन्सको युज पर्फेक्ट टेन्स र पर्फेक्ट कन्टिन्युअस टेन्समा मात्रै हुन्छ, यो पनि तपाईँले नबिर्सिनु होला। जो चाहिँ हाम्रो पोइन्ट इन टाइम इन द पास्ट भनेको पास्टमा सुरु भइसकेको काम तर अहिलेसम्म चलिरहेको छ, जसको चाहिँ एक्ज्याक्ट स्टार्टिङ पोइन्ट अफ टाइम छ भनेदेखि हामीले सिन्स युज गर्ने। पोइन्ट अफ टाइम, अब हामीले फर्स्ट इक्जाम्पल हेर्नुहोस्। आई हेभ बिन वेटिङ सिन्स 7 o'clock। यहाँनिर म 7 बजेदेखि पर्खिरहेको छु। 7 बजे पर्खिने काम चाहिँ 7 बजेदेखि भयो, तर अहिलेसम्म पर्खिरहेको छ, पास्टमा सुरु भयो। आई हेभ बिन वेटिङ सिन्स 7 o'clock भनेको बिहान 7 बजेदेखि उसले पर्खिन सुरु गरेको अथवा मैले पर्खिन सुरु गरेको, अहिलेसम्म पर्खिरहेको छ भन्यो। यो चाहिँ एक्ज्याक्ट भयो, कति बजेदेखि? 7 बजेदेखि भनेदेखि यस्तो अवस्थामा हामीले सिन्स युज गर्ने। त्यसैगरी अर्को इक्जाम्पल हेर्नुहोस्। वी ह्याड बिन वर्किङ देयर सिन्स 9 February। हामीले चाहिँ 9 February त्यहाँ काम गरिरहेका थियौँ। यहाँनिर ह्याड आयो, वी भन्ने सब्जेक्टको पछाडि ह्याड आयो, जसले चाहिँ पास्ट टेन्सको कुरा गर्छ। त्यो भएर पास्टमा चाहिँ थिए अथवा थियौँ, थियो, यस्तो हुनुहुन्थ्यो भन्ने कुराहरू हुन्छ। त्यो कारणले गर्दा हामी 9 February त्यहाँ काम गरिरहेका थियौँ भन्नु पर्यो। जो चाहिँ 9 February भन्ने जुन एक्ज्याक्ट पोइन्ट अफ टाइम आयो, स्टार्टिङ पोइन्ट अफ टाइम आयो, सुरुवात चाहिँ 9 February भएको भन्ने जुन एक्ज्याक्ट छ, त्यस्तो अवस्थामा हामीले सिन्स प्रयोग गर्ने। त्यसैगरी अर्को इक्जाम्पल हेर्नुहोस्। इट हेज बिन रेनिङ सिन्स मर्निङ। अब बिहानदेखि पानी परिरहेको छ भन्नु पर्यो। कहिलेदेखि? बिहानदेखि।
जो चाहिँ एक्ज्याक्ट छ नि त, कहिलेदेखि बिहानदेखि नै पानी परिरहेको छ भन्ने कुरा थाहा छ भनेदेखि, बिहानदेखि परिरहेछ अहिलेसम्म, बिहान पढ्न सुरु गरेको अहिलेसम्म परिरहेछ भन्ने कुरा थाहा भयो भनेदेखि हामीले सिन्स युज गर्ने, जो चाहिँ एक्ज्याक्ट छ, फिक्स छ, बिहानदेखि पानी परिरहेको छ। त्यसै गरी अर्को हेर्नुहोस्, इट ह्याज नट इटन मिल सिन्स मन्डे है, हि ह्याज नट इटन मिल सिन्स मन्डे, उसले सोमबारदेखि खाना खाएको छैन। कुनै कारण हुनसक्छ, बिरामी भएको हुनसक्छ, अथवा खाना खाने मुड नभएको हुनसक्छ, त्यो कारणले ऊ व्रत बसेको हुनसक्छ, अनेक रिजन हुनसक्छ, द्याट डज नट म्याटर। यहाँ चाहिँ हि हेज नट इटन मिल सिन्स मन्डे भनेको उसले सोमबारदेखि खाना खाएको छैन। कहिलेदेखि? सोमबारदेखि, मन्डेदेखि भन्ने जुन एक्ज्याक्ट छ, स्टार्टिङ कहिलेदेखि गर्यो, खाना खाना कहिलेदेखि छोड्यो, मन्डेदेखि भनेदेखि एक्ज्याक्ट छ, थाहा छ, फिक्स छ। यस्तो अवस्थामा हामीले सिन्स प्रयोग गर्ने। अब यति भयो भनेदेखि तपाईँले सिन्स र फरको प्रयोग कसरी गर्ने भन्ने बुझ्नुभयो होला भन्ने मैले विश्वास गरेको छु। जब तपाईँलाई फिक्स सुरु भएको टाइम फिक्स थाहा छ, सुरु भएको टाइम एक्ज्याक्ट छ भनेदेखि हामीले सिन्स युज गर्ने, र जुन सुरु भएको टाइम एक्ज्याक्ट छैन, फिक्स छैन, टाइम ड्युरेसन बताउन मात्रै कुरा गरिएको छ भनेदेखि हामीले चाहिँ सिन्स, त्यस्तो अवस्थामा फर युज गर्ने। यति बुझ्नुभयो भनेदेखि अब तपाईँले धेरै कुरा बुझ्नुभयो भन्ने मैले होप गरेको छु। र त्यसबाहेकको अर्को के कुरा तपाईँले ध्यान दिनुपर्ने हुन्छ भनेपछि, यहाँनिर जस्तै अब हि ह्याज भन्यो है, इट ह्याज भन्यो, वी ह्याड भन्यो, आई ह्याभ भन्यो, जो चाहिँ यो ह्याभ बिन, ह्याड बिन, ह्याज बिन भन्ने जो आएको छ यस्तो सेन्टेन्सहरू, यो चाहिँ हाम्रो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स। जस्तै जब तपाईँको कुनै पनि टेन्समा, तपाईँको कुनै पनि टेन्सको ब्रान्चमा जब पर्फेक्ट कन्टिन्युअस टेन्स अथवा पर्फेक्ट टेन्स मात्रै आउँछ, त्यस्तो कन्डिसनमा मात्रै हाम्रो सिन्स युज हुन्छ। यो कुरा तपाईँले नबिर्सिनु होला। यहाँनिर चाहिँ आई ह्याभ बिन भन्यो, आई ह्याभ बिन वेटिङ भनेको यो हाम्रो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको फर्मुलाको स्ट्रक्चरभित्र पर्छ यो सेन्टेन्स। त्यो भएर हाम्रो यहाँ आई ह्याभ बिन वेटिङ सिन्स 7 o'clock भयो। र यसै गरी तपाईँले चाहिँ जब तपाईँको सेन्टेन्स चाहिँ पर्फेक्ट टेन्समा बनाउनु छ अथवा चाहिँ पर्फेक्ट कन्टिन्युअस टेन्समा बनाउनु छ कुनै पनि टेन्सको, त्यस्तो अवस्थामा चाहिँ एक्ज्याक्ट पोइन्ट अफ टाइम तपाईँलाई थाहा छ भनेदेखि तपाईँले त्यस्तो अवस्थामा सिन्स प्रयोग गर्नुपर्ने हुन्छ। र अरू सबै टेन्सको ब्रान्चहरूमा फर युज गर्न सक्नुहुन्छ, जसले चाहिँ तपाईँको टाइम ड्युरेसन बताउँछ। त्यो कुरा चाहिँ तपाईँले बुझ्नुभयो भनेदेखि सिन्स र फरको प्रयोग कसरी गर्ने भन्ने कुरा तपाईँले मजासँग बुझ्न सक्नुहुन्छ। हवस् त साथीहरू, यस छोटो भिडियोमा मैले तपाईँहरूलाई सिन्स र फरको सही प्रयोग कसरी गर्ने भन्ने बारेमा केही कुराहरू बुझाएँ। तपाईँले कतिको बुझ्नुभयो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। केही कुरा कन्फ्युज भयो भने पनि त्यहाँ सोध्न सक्नुहुन्छ। र आउने दिनहरूमा मैले अपलोड गर्ने अरू विभिन्न किसिमको भिडियोहरू पाउनको लागि टेक्निकल कुरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको नोटिफिकेसन बेल पनि क्लिक गरेर अन गर्नुहोला, जसले गर्दा मैले अपलोड गर्ने हरेक भिडियोहरू तपाईँले सजिलै प्राप्त गर्न सक्नुहुन्छ। र सबभन्दा ठुलो कुरा तपाईँले प्र्याक्टिस गर्दै जानुहोस्। मैले दिएको इक्जाम्पल जस्तै खालको अरू इक्जाम्पलहरू बनाउँदै जानुहोस्, प्र्याक्टिस गर्दै जानुहोस्। तपाईँको इङ्ग्लिस अटोमेटिक बिस्तारै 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 इम्प्रुभ हुँदै जान्छ, जसले गर्दा तपाईँको जुन इङ्ग्लिसको जुन स्किल हुन्छ त्यो कुरा चाहिँ डेभलप हुँदै जान्छ, जसले गर्दा तपाईँले इङ्ग्लिस बोल्न, लेख्न अथवा बुझ्न चाहिँ हेल्प हुँदै जान्छ। यति कुरा भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको दिन सुखमय बितोस्। धन्यवाद।